नमस्कार गोर्खा च्यानल मा म यांकी साम्डु भुटिया द्वारा यहाँहरुलाई स्वागत जनाउँदछु। गोर्खाल्यान्ड मुद्दालाई लिएर विवादस्पद बयान दिएको आरोपमा भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला कमिटीले सागर पोखरेललाई पार्टीबाट निलम्बित गरेको छ। आज सोमबार बीजेपी दार्जिलिङ कालेबुङ जिल्ला समितिका महासचिव विनोद मोक्तानले एउटा पत्रकार सम्मेलन गरेर पार्टीले सागर पोखरेललाई आज 24 अगस्तदेखि आगामी 31 दिसम्बर 2021सम्मका निम्ति पार्टीबाट निलम्बित गरिएको घोषणा गरेका छन्। स्मरण रहोस्, भर्खरै 22 अगस्तका दिन बीजेपी युवा मोर्चा महासचिव पदमा रहेका सागर पोखरेलले एउटा भिडियो वार्ता जारी गर्दै भारतीय जनता पार्टी गोर्खाल्यान्डको पक्षमा नरहेको भन्ने आशयको बयान जारी गरेका थिए। यसलाई लिएर प्रिन्ट अनि इलेक्ट्रोनिक मिडिया साथै सामाजिक सञ्जालहरूमा विभिन्न विवाद सुरु भएको थियो। यसैलाई ध्यानमा राख्दै बीजेपी दार्जिलिङ कालेबुङ जिल्ला समितिको हिजो एउटा महत्त्वपूर्ण सभा बसेर सागर पोखरेलको उक्त बयानलाई पार्टीको नीति सिद्धान्त र पार्टी लाइन विरुद्धको ठहर गरिएको छ। आज महासचिव मोक्तान लगायत उपसभापति कमल कटवाल आज पत्रकारहरू समक्ष आएर बताएअनुसार हिजोको उक्त सभामा सागर पोखरेलको बयानलाई पार्टी विरोधी ठहर गर्दै खण्डन गरियो। साथै हिजोकै सभाले सागर पोखरेललाई अर्को वर्ष 2021को 31 दिसम्बरसम्म पार्टीबाट निलम्बित गरिने फैसला लिएको पनि जानकारी गराएका छन्। यसका साथै महासचिव मोक्तानले सागर पोखरेलले यसभन्दा अघि पनि धेरैपल्ट पार्टी विरोधी गतिविधि गरेको फेरिस्ता प्रस्तुत गरेका छन्। नमस्कार, गत 22 तारिक जुन एउटा हाम्रा दैनिक न्युज पेपर हिमालय दर्पणमा साथै 21 तारिकको दिन सोसियल मिडिया अनि बिजेपी पार्टीका यो जो ग्रुप छ दार्जिलिङ बिजेपी त्यसमा सागर पोखरेलबाट जुन एउटा विवादास्पद कन्ट्रोभर्सी गोर्खाल्यान्डको विषयमा त्यहाँनिर प्रकाशित गरिएको थियो, बोलिएको थियो, न्युज पेपरमा पनि प्रकाशित गरेको थियो जुन चाहिँ 22 तारिकको दिन, त्यो उसको यो गोर्खाल्यान्ड विरोधी शब्दले विरोधी मानसिकताले पहाडवासीमा धेरैवटा भ्रमहरू फैलेर गएको छ कि बिजेपी पार्टी साँच्चै नै गोर्खाल्यान्ड विरोधी हो कि या त स्थायी राजनीतिक समाधानपट्टि नरहेर केवल और केवल यहाँका आम नागरिकलाई एउटा झुकाउने काम गरिरहेको छ कि भन्ने जुन चाहिँ उसको वक्तव्यले प्रमाणित गरे पश्चात हिजो मात्र आकस्मिक एउटा इमर्जेन्सी मिटिङ दार्जिलिङ जिल्ला समितिका सबै पद अधिकारीगण बसेर त्यसमा कालिम्पोङका दार्जिलिङका कर्सियङ मिरिक सबैका सबै जग्गाका प्रतिनिधिहरू जिल्लाका बसेर एउटा ठोस निचोड निर्णय निकालेको छौँ कि त्यो वक्तव्य कुनै पार्टीगत होइन, पार्टीले यसको घोर विरोध गर्दै भर्सना गर्दै यो त्यो वक्तव्यलाई सरासर खण्डन गर्दछ भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले। अनि त्यसको अनुरूप सागर पोखरेललाई पहिला पनि उसले धेरैवटा पार्टी विरोधी कार्यकलाप गरेको हुँदा अनि धेरैपल्ट उसलाई सम्झाउँदा पनि यस्तो प्रकारको गैर जिम्मेदारी जुन चाहिँ पार्टी लाइनबाट निस्केर पार्टी लाइनको विरुद्धमा पार्टीको संविधान अनि आचार संहितालाई नागेर उसले व्यक्तिगत यस्तो प्रकारको पार्टीको बदनाम गर्न खोजिरहेकोमा हिजोको मिटिङले सबैको सहमत अनुसार उसलाई आजदेखि यो 24 अगस्त 2020देखि 31 दिसम्बर 2021सम्म निलम्बन अथवा सस्पेन्ड गरेको म घोषणा गर्दछु। अनि यसको ज्वलन्त उदाहरण के छ भने, प्रमाण के छ भने, उसले कति पार्टीमा बसेर पार्टीलाई साङ्गठनिक ढाँचामा बलियो बनाउनु होइन, पार्टीलाई एउटा दरिलो टेवा दिनु होइन, तर पार्टीको आड लिएर
पार्टी को सहारा लिएर पार्टीलाई बदनाम गराउने काम अनि मनपरी गर्ने काम उसले गरेको छ। यो एउटा मेरोमा प्रमाण छ। गत 2019 मा नोभेम्बर 2019 मा भारतीय जनता पार्टी जिल्ला समितिले यसो देखाउनु चाहिँ भारतीय जनता पार्टी जिल्ला समितिले गत नोभेम्बरमा 2019 को नोभेम्बरमा एउटा सोकज जुन चाहिँ नोटिस सूचना उनीहरूलाई यो पार्टी विरोधी कार्यक्रम गरेकोमा एउटा प्रकाशित गरेको थियो। सोकज 10 दिनको समय उनीहरूलाई मागेको थियो। यो चारजना जुन चाहिँ पार्टी विरोधी कार्यक्रममा संलिप्त थियो उनीहरूलाई 10 दिनको एउटा समय दिएर सोकज एउटा नोटिस पठाएको थियो। तर त्यसको जवाब उनीहरूले दिएन। त्यसमा दुईजना त अलरेडी अरू पार्टीमा गइगयो, जस्तै शिशिर शर्मा अनि सुमन छेत्री। अनि त्यसरी नै यसमा हाम्रा सूरज अग्रवाल जी हुनुहुन्छ, उहाँ अहिले बिजेपीको एउटा सक्रिय सदस्य डिस्ट्रिक्ट कमिटीको आइटिसिएलमा हुनुहुन्छ, उहाँ सुयोग्य पनि छ। उहाँको जुन चाहिँ उहाँले सबै कुरो यो पार्टीलाई अवगत गराएको छ र उहाँ अहिले पार्टीसँगै छ। तर सागर पोखरेलले कुनै पनि एउटा यो सोकसको एउटा रिप्लाई एउटा जवाब पनि अहिलेसम्म दिएको छैन। र बिचबिचमा यस्तो प्रकारको धेरैवटा कुतत्वहरू पार्टीलाई बिगार्ने काम गरेकोमा हिजो बसेको बैठकले जिल्ला समितिको बैठकले उसलाई आजदेखि 24 अगस्त 2020 31 डिसेम्बर 2021 निलम्बन गरिएको छ, सस्पेन्ड गरिएको छ। नमस्कार, जय श्रीराम। र विशेष गरी अहिले हाम्रो विनोदजी डिस्ट्रिक्ट जनरल सेक्रेटरीले जुन कुरो राख्नुभयो र यो सागर पोखरेलको निलम्बन विषयमा उहाँलाई निलम्बित गरिएको विषयमा र यसमा विशेष गरी के हो भनेदेखिलाई म चाहिँ यो सम्पूर्ण हाम्रो जे जति भारतीय जनता पार्टीको एलायन्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि कोही पनि कन्फ्युज नभइदिने, किनकि यो सागर पोखरेलको व्यक्तिगत विचार हो र हुनसक्छ सागर पोखरेल कुनै कसै मतलब कुनै एउटा गाडीमा चढेको हुनसक्छ र त्यो सागर पोखरेलको जुन आत्माबाट जुन कुरा बोल्यो यो कसैले बोल्नु लगाएको हुनसक्छ अथवा त्यो घोडा जुन सागर पोखरेलको आवाज भएर जुन निस्क्यो त्यो आवाजलाई पनि म यो भन्न चाहन्छु कि यस्तो खालको वक्तव्य दिएर यो 1.5 करोड गोर्खा भारतभरिको 1.5 करोड गोर्खाहरूको भविष्यलाई अन्धकार बनाउने काम नगरिदिने, यदि सागर पोखरेलको माध्यमबाट होइन सिधै पार्टीमा संलग्न भएर अथवा सिधै गोर्खाल्यान्ड अथवा यो पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि अगाडि आइदिने, त्यो पर्दा पछाडिबाट सागर पोखरेलको मुखबाट नबोलेर सिधै अगाडि आएर बोलिदिने म अनुरोध गर्छु। किनकि त्यो व्यापारी बोली हुन्छ, त्यो पछाडिबाट बोल्नु लगाउने चाहिँ व्यापारीहरूको बोली हो त्यो, र व्यापारीहरूले जहिले पनि पहाडमा पहाडलाई डुबाएको हामी देख्दैछौँ। व्यापारीभन्दा केही व्यापारीहरू त्यस्ता छन् जुन चाहिँ पोलिटिकल व्यापार गर्ने, कुनै नेताहरूलाई गोजीमा राखेर पैसा कमाउने व्यापारीहरू छन् र त्यस्तो व्यापारीहरूलाई पनि म यहाँबाट भन्छु, तपाईँहरू फुल्ली अगाडि आउनुहोस्। त्यो कसैको पछाडिबाट बोलेर कसैको कसै भाया कसै मार्फत बोलेर तपाईँहरूले यस्तो आवाज नउठाइदिनुहोस्, किनकि भारतीय जनता पार्टी सम्पूर्ण गोर्खाहरूको अभिभावक हो र भारतीय जनता पार्टी भित्र नै हामी एकदमै भरोसा छौँ र भारतीय जनता पार्टीले यो मलाई लाग्छ 2021 इलेक्सन अगाडि कुनै न कुनै व्यवस्थाको एउटा बाटो अप्नाएको हुन्छ, जुन बाटोले हामी सम्पूर्ण गोर्खाहरूलाई कभरेज गरेको हुन्छ। र ती महानुभावहरूलाई अझै पनि अनुरोध, तपाईँहरू पर्दा पछाडिबाट नबोलिदिनुहोस्, पर्दा अगाडि आएर बोलिदिनुहोस्। अनि यो सागर पोखरेलको जुन चाहिँ व्यक्तिगत विचार छ यो विचारलाई भारतीय जनता पार्टीले सरासर खारिज गर्छ र अहिले भनिहाल्नु भयो हाम्रो सेक्रेटरी महोदयले महासचिव मतलब उहाँले र 31 डिसेम्बर 2021 आजको दिनदेखि सागर पोखरेललाई निलम्बित गरियो र अब उपरान्त सागर पोखरेल व्यक्तिमा मात्र सीमित रह्यो र ऊ हुनु पनि व्यक्तिमै थियो, एक्लै आफैले आफैलाई प्रेसिडेन्ट भनेर घोषणा गरेको मात्र हो। यसमा कन्फ्युज हुने कुनै काम छैन र आउने दिनमा तपाईँ हामी सबै मिलेर यो पहाडको उत्थान गर्नुपर्छ र यो गोर्खाहरूको जुन चाहिँ एउटा व्यवस्था छ, जुन गोर्खाहरूलाई पहाड लगाउने एउटा बाटो छ, त्यो बाटो
हामी सबैले पहिलाउनु पर्छ र एकाग्र चित्तले हामी अगाडि बढ्नु पर्छ। हामी बीचमा कुनै प्रकारको झै झगडा नानाभाती यस्तो हुनु हुँदैन भन्ने तपाईहरु सबैलाई आह्वान गर्दै र विशेष अलायन्स देखि लिएर विभिन्न संघ संस्था जे जतिले सघाएका थिए अथवा सघाएका छन् अथवा सघाउँछन् तपाईहरु सबै कोही पनि कन्फ्युज नभइदिने कि यो एउटा व्यक्तिको साधारण विचारले तपाईहरुले कन्फ्युज नराखिदिने बिन्ती गर्दै मेरो यो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा। जय हिन्द। दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले पहाडमा कोरोना भाइरसको लडाईलाई अझ सहज बनाउँदै 3 कोरोना ओभन 2.0 प्रदान गरेका छन्। यीमध्ये एउटा ओभन आज कालेबुङ जिल्ला अस्पताललाई हस्तान्तरण गरिएको छ भने एउटा ओभन दार्जिलिङ जिल्ला अस्पताल अनि तेस्रो ओभन त्रिवेणी कोभिड अस्पताललाई हस्तान्तरण गरिएको छ। आज यहाँ कालेबुङ जिल्ला अस्पताललाई उक्त ओभन प्रदान गर्नका निम्ति दार्जिलिङ सांसद कार्यालयबाट 2 कर्मचारीहरू सुखबीर तामाङ अनि कार्तिक प्रसाई आएका थिए। उनीहरूले उक्त मसिन एसडिएमओलाई हस्तान्तरण गर्न चाहेका थिए तर एसडिएमओकै निर्देशमा उक्त मसिन उनीहरूले वार्ड मास्टर महेन्द्र परियारलाई हस्तान्तरण गरेका छन्। यस अवसरमा सामाजिक कार्यकर्ता ज्योति कार्की भाजपा गठबन्धनका सहयोगी दल क्रामाक्पाबाट सुधन प्रधान तथा विक्रम छेत्री पनि उपस्थित रहेका थिए। मेन्युअल दिसेपछि यो अन हुन्छ, यो मिटर हुन्छ, तपाईँले यो मेन्युअल सेट गर्दा नि हुन्छ। यो 4 मिनटको छ एक्चुली, 4 मिनटभित्रमा तपाईँको यो आफै भइसक्छ, अफ हुन्छ। अब बिचमा तपाईँले बन्द गर्नु भन्दा यो टाइमर थिच्नुहोस् हो, टाइमर थिचेर चाहिँ यो बन्द हुन्छ। यो अब अन भएको बेला चाहिँ तपाईँले यो यसलाई ढक्कन नखोल्नुहोस् हो, र यो डाइरेक्ट कन्ट्याक्ट तपाईँहरूले नहेर्नु हेरिदिनुहोस् किनभने यो युभी रे हो त, यसले गर्दा तपाईँको आँखाहरूमा असर गर्न सक्छ। त यो खोल्दाखेरि चाहिँ यो फेरि बन्द हुन्छ। त केही फेरि उत्यो गर्नु छ भने तपाईँले टाइममा थिच्नुहोस्, अफ हुन्छ, अनि त्यहाँ फेरि उत्यो गर्दा फ्रुट्सहरू होइन, फ्रुट्स भयो, राजा हाम्रो संसद जो राजु विष्ट सर हुनुहुन्छ, उहाँले यो हस्पिटलको लागि मेन चाहिँ स्टाफहरूको लागि चाहिँ यो जुन चाहिँ ओभन पठाइदिनु भएको छ, त्यसले हामीलाई धेरै हेल्प हुन्छ, धेरै हाम्रो यहाँनिर सेफ हुन्छ हाम्रो हस्पिटल स्टाफहरू। र यो पठाइदिनु भएकोमा उहाँहरूलाई हामी एकदमै हाम्रो स्टाफ सबै स्टाफको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीले यसलाई सुचारू रूपले चलाएर हामीले आफ्नो सेफ्टी चाहिँ अब हामीले राम्रोसँगले गर्न सक्छौँ भन्ने आशा राख्दै र राजु विश्व सरलाई साथैमा तपाईँहरू जति बिजनामा आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवादको साथ म यो हामी बाचा दिन्छौँ कि यो हामी राम्रोसँगले चलाएर स्टाफलाई सेफ कसरी हुन्छ त्यो हामी गराउँछौँ। आगामी दिनतिर राजु विष्टजी सांसदले के हस्पिटलको लागि के सहयोग गर्नु भएको छ, के पठाउनु भएको छ, त्यो सञ्चालन भयो कि भएन? राजु विष्ट सरले चाहिँ हामीलाई चाहिँ यो हस्पिटलको लागि चाहिँ विशेष गरेर पिपी किटहरू अन्त सेनिटाइजर मास्क ग्लोभ्सहरू चाहिँ उहाँहरूले पठाइदिनु भएको थियो, अन्त साथै त्यसमा फेरि हस्पिटलको लागि 2 भेन्टिलेटर पनि हाम्रो हस्पिटलमा आएको छ र यो चाहिँ उहाँकै योगदान होला त्यो हामी सम्झिन्छौँ। र उहाँले अब भविष्यमा पनि हस्पिटललाई अगाडि कसरी अगाडि बढाएर लानुपर्नेछ त्यो उहाँले म त्यो पनि सोच्छु भनेर चाहिँ भन्नुभएको थियो। यति भन्दै अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अच्छा तपाईँहरूलाई अहिले जे गर्नुभयो अहिले अब हेर्दा हेर्दै कोरोनाको यो ओभन पनि तपाईँहरूको सेफ्टीको लागि पठाउनु भएको छ होइन, त
अनिवार्य रूपमा भन्नुपर्ने हो भने यो जुन चाहिँ अब एडमिनिस्ट्रेसन अथवा सांसद जो पनि हुनुहुन्छ उहाँहरूको तर्फबाट तपाईँहरू एज अ स्टाफ एज अ हस्पिटलमा जसलाई सेवाहरू दिनुहुन्छ तपाईँहरूको रिक्स छ विशेष रूपले के चाहिँ हुनुपर्ने हो के आशा राख्नु भएको छ? अब हेर्नुहोस् यो त हाम्रो हस्पिटलमा त अब यो डिस्ट्रिक्ट हस्पिटल भयो योपालि यस हाम्रो हस्पिटलमा त अब अहिले भर्खर भर्खर डिस्ट्रिक्ट हस्पिटल हुँदैछ त्यसले गर्दा त अब यो हस्पिटलको यहाँ जनताको लागि सेफको लागि हाम्रो स्टाफहरूको सेफको लागि त धेरै कुरा नै चाहिएको छ तर यो चाहिँ म तपाईँलाई इन्डिभिजुअली फर्स्ट चाहिँ त्यही हो अब हामीलाई सेफको लागि चाहिँ यहाँनिर मेन चाहिँ हामीले जति पाउने यो इक्विपमेन्ट्सहरू छ जस्तो हाम्रो पिपी किट भयो मेन चाहिँ पिपी किट भयो मास्क ग्लोभ्स र सेनिटाइजर मेन चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ चाहिएको चाहिँ त्यो छ। पिपी किट भनेपछि सफिसियन्ट छैन सिप सफिसियन्ट छ आउँदैछ अहिले सफिसियन्ट छ यहाँ भएको जति छ सफिसियन्टै छ तर भए पनि अब अहिले अहिलेको हालैमा हेर्नु पऱ्यो भने चाहिँ यो बिमारी निकै बढेर जाँदैछ त्यसले गर्दा चाहिँ यसको जरुरत पनि निकै नै पर्दैछ त्यसले गर्दा चाहिँ हामीलाई जति हामीलाई सुविस्ता अब यो पिपी किटहरूको हामीलाई सप्लाई जति बेसी भयो त्यति चाहिँ हाम्रो हस्पिटल स्मुथली रन हुन्छ भन्ने मलाई विश्वास छ। कालेबुङ जिल्ला अस्पतालमा टिस्टा निवासी एकजना महिलाको मृत्युपछि कोभिड टेस्ट गर्दा पोजिटिभ आएपछि मचिएको घमासानलाई केन्द्र गरी कालेबुङ विधायिका श्रीमती सरिता राईले बीचको बाटो दर्शाएकी छिन्। विधायिका राईले एकातिर अस्पताल पक्षको लापरवाहीलाई औलाउँदै अबदेखि यस्तो लापरवाही गरिनु हुँदैन अनि अस्पताल पक्षलाई होसियारी गराएकी छिन् भने अर्कोतिर पीडित परिवार उक्त मृतक महिलाका शवयात्रामा सामेल हुने मानिसहरू साथै आम जनसाधारणलाई धैर्य अनि शान्तिका साथ सावधानी अपनाउनु पर्ने अपिल गरेकी छिन्। वास्तवमा कालेबुङ जिल्ला अस्पतालमा उत्पन्न उक्त घटना प्रकाशमा आएपछि गम्भीर बनेर हेरिरहेकी विधायिका सरिता राईले आज कालेबुङ जिल्लापाल कार्यालय अर्थात् जिल्लापाल आर विमला लगायत कालेबुङ मुख्य चिकित्सा अधिकारी अर्थात् सिएमओएच डाक्टर पिके पराईसित अलग अलग भेट गरी मामिलाबारे स्पष्टीकरण लिइन्। उनीसित गोजमोमो विमल गुरुङ खेमाका नेतृत्वहरू कल्याण देवान शुभ प्रधान उमेश राई आदि पनि सामेल थिए। उनीहरूको टिमले जिल्लापाल अनि सिएमओएचलाई भेट गरेर मुख्य रूपले अस्पतालमा यस्तो प्रकारको घटना फेरि दोहोरिनु हुँदैन भनी बल दिएका छन्। नरमाया विश्वकर्माको मृत्युको घटनालाई एउटा मानवीय भूल रहेको ठहर गर्दै मोर्चा टिमले अबदेखि यस्तो घटना दोहोरिनु हुँदैन भनी जिल्ला प्रशासन अनि जिल्ला अस्पताल प्रशासनलाई स्पष्ट चेतावनी दिएको छ। यसका साथै मोर्चा टिमले त्रिवेणी अस्पताल गोरुबथान क्वारेन्टाइन सेन्टर लगायत अन्य अस्पताल र क्वारेन्टाइन सेन्टरहरूबाट डिस्चार्ज भएर जाने मानिसहरूलाई वाहनको सुविधा उपलब्ध गराउनु पर्ने त्रिवेणी कोभिड अस्पतालमा स्वाइप टेस्टको बन्दोबस्त गरिए पनि टेक्निसियन नभएकाले समस्या भइरहेको लगायत अन्य विषयहरूमा पनि जिल्लापाल र जिल्ला स्वास्थ्य अधिकारीको ध्यान आकर्षण गराएको विधायिका श्रीमती राईले जानकारी दिएकी छिन्। र विशेष गरिकन म सोझै हुने विषय यहाँ समक्ष राख्न चाहन्छु। भर्खरै मात्र केही दिन अघि टिस्टाको नरमाया विश्वकर्मा भन्ने वृद्ध महिलाको मृत्यु भयो। मृत्यु पश्चात उनको संस्कार मृत्यु परिवारलाई उसको मृतदेह हस्पिटल पक्षबाट दियो। त्यसपछि त्यसको दुई दिन बादमा उसको जुन रिपोर्ट आयो त्यो पोजिटिभ रिपोर्ट हुँदा त्यहाँबाट निकै ठुलो हलचल मचियो। त्यो स्वाभाविक कुरो आजको स्थितिमा सबैजनालाई यो कोरोना भाइरस महामारीले ग्रस्त पारेको बेलामा त्राही पारेको बेलामा त्यो एउटा जुन घटना घट्यो त्यसले सम्पूर्ण कालेबुङ क्षेत्रले विशेष गरिकन टिस्टा क्षेत्रका मानिसहरू अलिकति आतङ्कित भए यो कुरो स्वाभाविक कुरो र यस विषयले गर्दा मिडिया मार्फत धेरैजना मानिसहरूबाट धेरैजना हिसाबमा पनि जसलाई पनि यो कालेबुङको चिन्ता छ उनीहरूले आफ्नो पक्षबाट सबै सके र
यो जुन दिन जुन बेला यो घटना घटेको थियो त्यही समयमा नै कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा गाइनोकोलोजिस्ट छैन, डक्टरहरू छैन भन्ने कुरोले पनि धेरै समस्या आएको थियो, सृष्टि भएको थियो। र जनप्रतिनिधि भविष्यले त्यस बेला म डक्टर विश्वास बहिनी हुन्छ, उहाँसँग सम्पर्कमै म थिएँ, म बात मारिरहेको थिएँ। डक्टर विशेष दास आफ्नो परिवारमा त्यस्तै घटना घटेर जानुभएको, अनि अर्को डक्टर जो हुनुहुन्थ्यो गाइनोकोलोजिस्ट, उहाँ चाहिँ आफै नै कोरोना पोजिटिभ भएपश्चात उहाँ आफै आइसोलेसनमा बसेर ट्रिटमेन्ट गरिराख्नु भएकोले गर्दा त्यो स्थिति थियो। अर्को कुनै गाइनोकोलोजिस्ट हिँडेर स्वास्थ्य विभागबाट आउन सकिरहेको थियो, त्यो एउटा पक्ष त्यहाँ थियो। र त्यसपछि लगत्तै जब यो घटना घट्यो र अचानक कालिम्पोङको फिमेल वार्ड चाहिँ सिल भयो भन्ने कुरो भयो, त्यसको अलिकति अगाडि मात्र सेवा सदन हस्पिटलमा पनि त्यहाँका नर्सेसहरू त्यहाँका सुपरहरूलाई कोरोना पोजिटिभ भएको सेवा सदन यो जुन चाहिँ एउटा प्राइभेट नर्सिङ त्यो पनि बन्द भएको कुरोले त्यसै त्यसै मानिसहरू डराइरहेका थिए, त्राहिचाही भइरहेको थियो। यसै पनि कालिम्पोङमा त पहिलोचोटि नै कोरोनाले मृत्यु भएकोले गर्दा कालिम्पोङमा अलिकति एउटा रेड जोनभित्र नै परेको कुरो सर्वविदित नै छ। मैले अब त्यस बेलामा म एरियातिर यो पहिलोग्रस्त इलाकातिर म त्यस बेला ग्रामीणमा थिएँ, मैले त्यहीँबाट नै डिस्ट्रिक्ट मेजिस्ट्रेट म्याडमलाई मैले फोन गरेर कालिम्पोङ हस्पिटलको यो विषयमा निकै हलचल हुँदैछ म्याडम, के हुँदैछ भनेर भन्दा उहाँले मलाई पक्का आश्वासन दिनुभएकोमा पनि यो कुरो हामीलाई डिटेल थाहा भएको छ र हामीले यो सम्बन्धित कारण हामीले यसको जानकारी दिइसकेका छौँ र यो ह्यान्डल गर्छु, म ह्यान्डल गर्दैछु, यो समस्या समाधान हुन्छ भनेर उहाँले मलाई पक्का भन्नुभएको हो। है डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग मैले ओभरफोन यो कुरो बात पारेको र यो सबै भइसकेको साथ अब त्यो त भयो भयो, त्यो घटना घट्यो, बिचरा वृद्ध महिला मरिसकेपछि घरको परिवारहरू शोकमा डुबे, उनीहरूलाई त्यो पनि कसरी हुन्छ त्यो सब उनीहरूको हातमा दियो भने उनीहरूले गएर आफ्नो दसौँ अनुसारले संस्कार गर्नुपर्ने, लाश संस्कार गर्नुपर्ने, त्यो एउटा पक्ष पनि त्यहाँ थियो। र तर अहिले आएर चाहिँ अब डक्टरबाट हेल्थ चेक राई भयो, डक्टर जेएनडी हुनुहुन्थ्यो बिचरा, अघि पनि यस्तो केसमा उहाँ कस्तो भयो भने जिम्मेवारी एउटा सिनियर डक्टर, उहाँ डक्टर नर्सेसहरू हाम्रो भन्नु केही पनि छैन, किनभने उहाँले यहाँनिर एउटा जुन प्रकारले आफ्नो परिवार र आफ्नो स्वास्थ्यको ख्याल नगरिकन आफ्नो परिवारको कोलाई पनि सङ्क्रमित हुन्छ भन्ने डर नराखिकन जनसेवामा उहाँ लागिराख्नु भएको छ, उहाँहरूलाई त हामीले एकदमै सम्मान गर्नैपर्छ। उहाँहरूको त्यो जुन सेवा उहाँले यसपल्ट यस बेलामा दिइराख्नु भएको छ त्यो सेवा हामी कदर गर्छौँ। तर हुँदाहुँदै पनि अब स्वास्थ्य विभागबाट हेल्थ चेक राई भयो, डाक्टरबाट हेल्थ चेक राई भयो भन्ने कुरोहरू पनि जनमानसमा गयो र यसको चाहिँ के भयो त अब सोचे यो घटना घट्नु हुँदैन, यस पश्चात हस्पिटलले चाहिँ के पाइलाहरू चाल्यो त भनेर जानकारी लिनको निम्ति चाहिँ आज म विशेष गरेर यहाँ जिल्ला समितिका मेरा सहयोगी मित्रहरूसँग कल्याणसँग हुनुहुन्छ, सुभाष उमेश भाइ हुनुहुन्छ, हामी सबैजना गएर चाहिँ अब त्यहाँनिर सिएमओलाई भेट्यौँ, अहिलेको इन्चार्ज विश्वास उहाँसँग बात मारेर डक्टर सिमलान्डी जो पहिलाको एसडिएम हुनुहुन्थ्यो, उहाँ अहिले त्रिवेणीमा इन्चार्ज हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो र उहाँहरू सबैसँग बसेर सिएमओस पनि हुनुहुन्थ्यो, उहाँसँग बात मार्दाखेरि चाहिँ उहाँहरूको भनाइ चाहिँ अब जुन बेला यी वृद्ध महिला स्वर्गीय नरमाया विश्वकर्मा उहाँलाई हस्पिटलमा जुन बेला ल्याइएको थियो त्यस बेला उनलाई डाइरिया डिसेन्ट्री एउटा साधारण डाइरिया डिसेन्ट्री थियो वृद्ध अवस्थामा र त्यो भनेर चाहिँ उहाँलाई राखिएको थियो र फर्स्ट आउने बित्तिकै उसको जुन चाहिँ टेस्ट भयो ऱ्यापिड टेस्टिङ जुन उसको भयो त्यसमा नेगेटिभ नै थियो, त्यो कुनै टेस्टमा समस्या देखिएन। त्यसपछि अब त्यो टेस्ट पश्चात अरू टेस्टहरूको रिपोर्टहरू बिस्तारै बिस्तारै आउँदै जान्छ र तर अचानक उनको अवस्था बिग्रेर गयो, उनको मृत्यु भयो। मृत्यु भए पश्चात नियमअनुसारै दुई तिन घन्टा त्यो मृत शरीरलाई राखेर परिवार पक्षलाई जिम्मा दियो। अब जिम्मा दिएर परिवार पक्षले लगिसके पश्चात चाहिँ दुई दिन बादमा रिपोर्ट आउँदा त्यो पोजिटिभ रिपोर्ट आयो, डक्टरलाई पनि थाहा थिएन कि यो पोजिटिभ हुन्छ भनेर। अब पोजिटिभ शवलाई चाहिँ लगेर टिस्टामा जुन प्रकारले सामाजिक दस्तुर अनुसारले सबै भेला भएर त्यो संस्कार गरेपछि अब घर परिवारकाहरू त सङ्क्रमित भए नै अब त्यहाँ आउने मलामीहरू छरछिमेकी आफन्त इष्टमित्रहरू पनि सङ्क्रमित भयो, यो चाहिँ के हुने हो भनेर यसमा चाहिँ अब हस्पिटलले ठुलै हेल्थ चेकलाई गरिएको जस्तो एउटा देखियो हामी र त्यति भइसके पश्चात चाहिँ अब सबैजना नै अहिले होम क्वारेन्टाइनमा छन्, जो जति छन् उनीहरूको टेस्टहरू भइरहेको छ, कतिको रिपोर्ट आयो कतिको रिपोर्ट आउनु नै छ, उनीहरू सबैजना अहिले होम आइसोलेसनमा बसेका छन्। त्यस दिन त्यस बेलाको स्थिति यस्तो थियो, यो जानकारी म यहाँहरूलाई दिन चाहन्छु किनभने यो कुरो चाहिँ अब सुनेर मात्र होइन डक्टरहरूसँग बसेर नै अहिले बात मारेर नै आएर मैले यो कुरो चाहिँ अहिले जानकारी दिन चाहिरहेको छु। अब आयो अब उसो चाहिँ यस्तो खालको हेल्थ चेक राई स्वास्थ्य विभागबाट हुँदैन र यसको निम्ति चाहिँ अब चाहिँ के गरिन्छ भनेर भन्दा उहाँहरूले भन्नुभयो अब सबै सेनिटाइज गरेर अबको भोलि या पर्सि फिमेल वार्ड
पीड़ित फिमेल वार्ड में फिमेल बीमारी राख् सकने अब वहाँ जानकारी दिव्य तर अब आने बीमारी सबजा को टेस्ट करें नेगेटिव उन्ला जेनरल वार्ड में राख्ते हैं होना भाई उन्हीं आइसोलेसन वार्ड में नहीं राख्ते त्याँ अज उ पोजिटिव भाई तेई उ कोविड हस्पिटल कता कता हो ट्रिटमेंट रहने भाई उहाँले एउटा पहिला चालेको कुरो पनि यहाँनिर जानकारी भयो यो गोर्खा निर्माण मार्फत सबै सबैलाई जनाउन चाहन्छु। अर्को कुरो जुन चाहिँ टेस्टिङहरू भइरहेको छ त्यो टेस्टिङ पनि होइन यहाँनिर जुन कलेक्सन सेन्टर छ यो कलेक्सन सेन्टर छ त एकदमै भिडभाड भयो भनेर त्यहाँ गाउँका मानिसहरू लिखित रूपमा सिएमओसँग पनि दुई तिनपल्ट डेपुटेसन दिइसकेको सिएमओसलाई लिखित रूपमा दिएको मलाई पनि एउटा लिखित रूपमा उहाँले दिनुभएको छ डिएम म्याडमलाई पनि दिएको छ उहाँहरू त्यो त्यो ठाउँबाट चाहिँ त्यो कलेक्सन सेन्टर चाहिँ सार्न चाहनुहुन्छ किनकि त्यहाँ चाहिँ यति डरलाग्दो भिडभाड भयो र पोजिटिभ रिपोर्ट आउनेहरू पनि त्यहाँनिर चियाखाना बसिरहेको त्यहाँ गइरहेको बसिरहेकोले गर्दा अगाडिपट्टि फेरि अर्को स्क्यानहरू गर्ने सब एकदम भिडभाड भएकोले गर्दा त्यसलाई सार्नपर्छ भन्ने उहाँहरूको एउटा जनगुनासो छ उहाँहरूको एउटा माग छ कि अब हस्पिटलले त्यसलाई कलेक्सन सेन्टर बनाउँदा धेरै खर्च गरेर त्यो सेन्टर अरू ठाउँ कहीँ नभएकोले गर्दा त्यहाँ बनाइसकेको छ अब त्यस विषयमा पनि हामी अब बात मार्दैछौँ कहीँ त्यसको आइसोलेटेड जग्गा कहीँ छ भन्नेलाई चाहिँ सायद त्यो सार्न सक्यो भन्नेलाई चाहिँ अलिकति मान्छेले राहत पाउँछन् भन्ने पनि एउटा छ। तर पनि म एउटा एउटा अपिल गर्न चाहन्छु कि जति पनि कलेक्सनको निम्ति त्यहाँनिर स्याम्पल कलेक्सनको निम्ति जति पनि मानिसहरू जानुहुन्छ तपाईँहरूलाई विशेष गरिकन हाम्रो अपिल अनुरोध तपाईँले सोझै गएर त्यहाँबाट तपाईँहरूको स्याम्पल त्यहाँनिर दिइसकेर तपाईँहरूको काम सकेपछि सोझै घर आइदिने र वरपर बसेर चिया पर बसेर चिया खाने त्यतातिर नगइदिनु भन्नेलाई पनि अलिकति तपाईँहरू सुरक्षित हुनुहुन्छ र अरू सबै ठाउँ पनि क्षेत्र पनि सुरक्षित रहन्छ यो पनि तपाईँहरूले गरिदिने पनि म एउटा विशेष अपिल गर्न चाहन्छु। उनीहरूलाई सिएमओले एसपीसँग बात गरिसक्नु भएको छ र त्यहाँनिरको अलिकति ट्राफिकको भिडभाडलाई कन्ट्रोल गर्नको निम्ति एसपी साथी साथ यहाँनिर स्पिड भलिन्टियर्सहरूलाई पठाउनु पनि हुन्छ तर हुँदा पनि त्यहाँ गाउँको मान्छेको त्यहाँबाट सिफ्ट गरियोस् भने अब जहीँ तै पनि क्वारेन्टाइन सेन्टरहरू अहिले चलिरहेको छ सबै ठाउँलाई नै सिफ्ट गरिदियोस् भन्ने नै सबैको गुनासो छ। सबैजना सतर्क बस्न चाहन्छन् सबैजना डराएर हगि यो ठाउँमा नराखिदियोस् भन्छ तर अब कहाँ लगेर चाहिँ राखिदियो कहाँ चाहिँ त्यस्तो सेन्टर बनाइदियो अब जुन कोभिड हस्पिटल बनाएको छ त्यो त एकदम त्रिवेणीमा अलग्गै ठाउँ छँदैछ तर जति पनि त्यो 14 दिनको क्वारेन्टाइनमा बस्नेहरू उनीहरू चाहिँ अब एसिम्टोमेटिक उनीहरूको रिपोर्ट पोजिटिभ आएको भए पनि उनीहरूको कुनै त्यस्तो सिम्टम्स नै छैन उनीहरूलाई त क्वारेन्टाइन सेन्टरमा नै राखिदिन्छ ए है उनीहरूलाई एसिम्टोमेटिक भनेर भनिदिन्छ। अब जसको चाहिँ पोजिटिभ रिपोर्ट पनि आयो प्लस उनीहरूको सिम्टम्स पनि छ भने त उनीहरूलाई त क्वारेन्टाइन सेन्टरमा राख्दैन उनीहरूलाई अलग्गै ट्रिटमेन्टको निम्ति लगिहाल्छ है यो कुरो पनि तपाईँहरूले राम्रोसँगले बुझिदिने र आफू आफै स्वस्थ बस्नुपर्ने एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो स्थिति त छँदैन छ त्यसको निम्ति प्रशस्त अवेरनेस पनि भइसकेको छ यो तपाईँहरू सबैले बुझ्नुहुन्छ यसरी गरिदिने र स्वास्थ्य विभागले चाहिँ अब यो घटनाबाट यो जुन नहुनुपर्ने घटना घट्यो हगि र अब सबै टिस्टामा अघि पनि त्यस्तो घटना घटेकोले गर्दा त्यहाँनिर पुरै सेनिटाइज गर्ने कामहरू भएको हो त्यहाँ टिस्टाबाट पनि जनप्रतिनिधिहरू आएर सिएमओसकोमा डिएमकोमा यो एउटा डेपुटेसन दिने कामहरू भइरहेको छ हामी सबै चिन्तित छौँ टिस्टा कालिम्पोङभित्र परेकोले गर्दा र जनप्रतिनिधिको हैसियतमा म पनि यसको निम्ति चिन्तित हुन्छु र अब तपाईँहरू सबैजनालाई है जनतालाई तपाईँहरू गुनासो सुनाउनुको निम्ति जहीँ तहीँ तपाईँहरू पुग्न नसक्दा तपाईँले सायद तप टाइम पाउनु नभए वा तपाईँलाई अपोइन्टमेन्टहरू नमिलेको हुनाले गर्दा जनप्रतिनिधिको हैसियतमा म तपाईँलाई यो पनि अपिल गर्न चाहन्छु तपाईँहरू सबै मनोरञ्जन गर्नुहुन्छ जति पनि गाउँगाउँमा आफ्नो ठाउँमा जति पनि एउटा सोसियल वर्कर हुनुहुन्छ है पार्टीकै पार्टीको तर्फिन्छ होला उहाँहरूको माध्यमबाट पनि यो कुरो मेरोमा आयो भने मैले एउटा जनप्रतिनिधिको यो स्थितिमा मैले गर्नुपर्छ अघि पनि मैले गरिराखेकै छु अघि साहित्य मिडियामा आएन होला त त्यो काम भइरहेको छ र अब पनि यो काम मिडियामा जानकारी दिन चाहन्छु र विशेष गरिकन कोभिड पेसेन्टहरूलाई जब उनीहरू ट्रिटमेन्टको निम्ति लगिन्छ कोभिड हस्पिटलमा लगिन्छ आइसोलेसन सेन्टरतिर लगिन्छ त्यसपछि उनीहरू नेगेटिभ प्रमाण भइसकेपछि जाति भए पश्चात उनीहरूलाई छुट्टी दिएर घर जाँदा कोभिड को नियम अनुसारले चाहिँ उनीहरूलाई घरसम्म पुर्याउने व्यवस्था पनि गरिनुपर्छ है त्यसमा धेरै हेलचेक्राइ भइरहेको पेसेन्टहरू डिस्चार्ज भएर घर जाँदा उनीहरूले गाडी नपाइरहेको र आफैले गाडी भाडातिर जानुभन्दा टाढो टाढो सुदूरवर्ती इलाकाको विशेषहरूलाई धेरै धेरै एउटा आर्थिक सङ्कटहरू परेको पनि एउटा जान्नमा आयो यो पनि एउटा गुनासो जनगुनासो भएकोले गर्दा मैले डिएम म्याडमसँग यो विषयमा बात मारेँ र उहाँले भन्नुहुँदैछ यो चाहिँ प्रोटोकल अनुसारले चाहिँ प्रत्येक बिमारीहरूलाई सुरक्षित घरसम्म पुर्याउने व्यवस्था यो सरकार पक्षबाट नै एडमिनिस्ट्रेसनले नै यो गर्छ
र तपाईँहरूलाई म विशेष जानकारी दिन चाहन्छु, जति पनि बिरामी हुनुहुन्छ तपाईँलाई जब डिस्चार्ज दिन्छ कसैलाई रातितिर खबर हुन्छ होला बिहानै जानु भनेर हतार गरेर तपाईँहरू नजानुहोस्, केही पर्खेर अलिकति घरले धारण गरेर जब गाडी आउँछ त्यो गाडीमा तपाईँहरू जानुभयो भनेर चाहिँ तपाईँहरू पर्दैन, यो सरकार पक्षबाट पनि व्यवस्था हुन्छ यस निम्ति सम्बन्धित त्यहाँनिर जो जति हुन्छन् त्यहाँनिर इन्चार्जहरू जो हुन्छन् उहाँहरूलाई तपाईँहरू यो जनाउन सक्नुहुन्छ। यो चाहिँ कोभिडको प्रोटोकल अनुसारले तपाईँहरूलाई घरसम्म पुऱ्याउने व्यवस्था यो सम्बन्धित त्यहाँनिर नै गर्दछ, यो एउटा जानकारी चाहन्छु। त्यो चाहिँ नभएको खण्डमा मैले अघि पनि तपाईँलाई भनेको छु, मेरो नम्बर लिनुहोस्, जो जति पनि तपाईँहरूलाई सहयोग गर्नेहरू जो प्रतिनिधिहरू हुन्छ उहाँको मार्फतबाट तपाईँहरूले सहायता लिन सक्नुहुन्छ। मेरोमा खबर आयो भने म झट्टै नै तपाईँहरूको पक्षमा यो काम गरेर एडमिनिस्ट्रेसनलाई जानकारी दिएर तपाईँहरूको निम्ति गाडीको व्यवस्थाहरू गर्ने काम गरिदिनेछु। अर्को कुरो, त्रिवेणीमा अब कोभिड हस्पिटल सुरु भएको छ, राम्रो कुरो हो, हामी सबैजना आएर त्यहाँ ट्रिटमेन्ट गरिरहेका छन्। अब त्यहाँनिर एउटा जुन चाहिँ टेस्टिङ स्वाब टेस्टिङ एउटा सेन्टर पनि बनाइएको छ, सबै कुरो त्यहाँनिर तयार छ, सबै टेस्टिङको निम्ति त्यहाँ तयार छ, तर टेक्निसियन आजसम्म नभएकोले गर्दा त्यो चालु हुन सकेको छैन। अब टेक्निसियन नभएकोले गर्दा अब मैले डिएम म्याडमसँग यो विषयमा पनि जानकारी लिँदाखेरि टेक्निसियनको चाहिँ अभाव भइरहेको छ र टेक्निसियन जति सक्दो चाँडोभन्दा चाँडो त्यहाँ दिने नियुक्ति गरिदिने भन्ने उहाँको भनाइ छ, त्यसको निम्ति कति समय लाग्छ त्यो तपाईँहरूले पछिबाट तपाईँहरूले थाहा पाउनुहुन्छ। तर अब टिस्टालाई चाहिँ मैले टिस्टा क्षेत्र चाहिँ अब अलिकति एउटा रेड जोनमा परेकोले गर्दा अलिकति एक्स्ट्रा एटेन्सन त्यहाँ टिस्टा क्षेत्रलाई दिनुपर्छ, त्यहाँको समस्या तपाईँहरूले गरिदिनुपर्छ, अवेरनेस क्याम्पहरू गर्नुपर्छ भन्दा सायद डिएम कार्यालयबाट दुई तिनवटा मिटिङ त भइ पनि सकेको छ यो भन्ने मलाई जानकारी दिनुभयो। 26 तारिक एउटा अर्को फेरि त्यहाँनिर अवेरनेस क्याम्प पनि हुँदैछ, र जति पनि तपाईँहरूको गुनासोहरू छ राम्रोसँगले प्रतिनिधिलाई लगाएर त्यो अवेरनेस क्याम्प भएको बेलामा तपाईँले बताइदिनु सक्नु भयो भनेलाई चाहिँ तपाईँहरूको समस्याको समाधान त्यहाँनिर समाधानको कुनै सूत्र अब त्यहाँ निस्कन सक्छ। र 26 तारिक पनि एउटा डिएम कार्यालयबाट त्यहाँनिर बसालिँदैछ, र यसरी रेड जोनहरू जति पनि छ त्यो रेड जोनहरूतिर चाहिँ यस्तो अवेरनेस क्याम्प कार्यालयबाट नै सबै हुने भएकोले गर्दा त्यहाँबाट नै तपाईँहरूको समस्याको समाधान पनि गरिँदैछ। यसमा तपाईँहरू पनि अलिकति विचार गर्दै सतर्क बसेर तपाईँहरूकोबाट पनि त्यो सब जति सहयोगहरू गर्नु पनि त्यो यति त धेरै बिमारहरू भएको छ त्यो तपाईँहरू सबैलाई थाहा छ, र जहाँ जहाँ पनि यस्तो बिमारहरू भएको ठाउँहरूतिर म गइरहेको छु, मैले भ्रमण गरेको छु, भ्रमण मात्र नभएर मैले जुन जुन ठाउँहरूमा धस्किएको भत्किएको र कुनै खतरा त्यो ठाउँलाई नै भेकेट गर्नुपर्ने, हिजो अस्ति 2 दिन अगाडि मात्रै म टासिटिङ त्यो इलाकामा गएँ, त्यो क्षेत्र अब छोड्नुपर्छ, त्यो त्यहाँ मान्छेहरू बस्नै हुँदैन, 94 वर्ष क्या वृद्ध महिला छ उहाँहरू छोड्नै मान्दैन भन्ने कुरोहरू पनि आयो। मैले त्यहीँबाट नेपाली नर्सहरूसँग पनि फोन गरेँ, मैले त्यहाँनिर गएर टासिडिङको पञ्चायत घरसँग पनि म बात मारेँ, र उनीहरूले त्यो सही रिपोर्ट दिएर त्यो ठाउँलाई भेकेट गरेर त्यहाँका मानिसहरूलाई के कति राहत दिन सकिन्छ, उहाँहरूको जे जति छै क्षतिहरू भन्छ त्यसको आँकडा एउटा लिएर रिपोर्ट चाहिँ प्रपर रिपोर्ट हुन सकोस् भन्ने एउटा मैले भनेको छु। त्यो मिडिया मार्फत पनि यो जानकारी म दिइरहेको छु, र यहाँनिर पञ्चायतबाट पञ्चायतको रूपमा एकदमै इम्पोर्टेन्ट भएकोले गर्दा सम्पूर्ण ग्रामीण इलाकामा भएको ग्राम पञ्चायतहरू है म्युनिसिपालिटीको त आफ्नै एरिया छ, म्युनिसिपालिटीको आफ्नै काम गर्ने प्रक्रिया छ, त्यो छँदैछ, त ग्राम पञ्चायत इलाकाहरूले चाहिँ त्यो क्षेत्रहरूको सही व्यक्तिहरू गएर नै त्यसलाई हेरेर बुझेर सही रिपोर्टहरू दिनुलाई चाहिँ त्यो भिक्टिमहरूले चाहिँ सरकारबाट पाउनुपर्ने सङ्गीतहरू पाउन सक्छ, त्यो पनि म विशेष गरिकन एउटा अनुरोध अपिल पनि म सबै विभागीय अधिकारीहरूलाई गर्न चाहन्छु। र जहाँसम्म अब यो डिएम कार्यालयबाट जाने हस्पिटलको माध्यमबाट जे जति पनि सहायताहरू पाइरहेको छ म धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई, किनभने मैले भनेको ठाउँमा उहाँहरू झट्टै गएर त्यो चिजहरू गरिराखिदिनु भएको छ। ठाउँ ठाउँमा बाटोघाटोहरू बनिएको छ, ठुल्ठुलो बाटोघाटोहरू बलहरू एउटा यस्तो प्रकारले ड्राई वालहरू लगाएको छ, त्यो पहिलोसँगै धस्केर गएर थुप्रै इलाकाहरू मैले यसबाट भ्रमण गरेँ, त्यो त्यो ठाउँहरूबाट नै मैले केटीमा हुन्छ कि केटिओएसमा हुन्छ कि इरिगेसनमा हुन्छ कि त्यहाँका एक्जिक्युटिभहरूसँग बात गरेर त्यो ठाउँहरूलाई हेरेर के कति हुनसक्छ इमिडिएट प्रिपेयर गरिदिने, ताकि अब यो लगातारको बर्खाले मान्छेहरूलाई त कोभिड-19 सताइरहेको बेलामा यो भल पहिरोको चपेटमा परेर अझै बेसी दुःख चाहिने मानिसहरूलाई नहोस् भन्ने पनि मैले यो काम पनि गरिरहेको छु। यसको जानकारी तपाईँहरूले विभिन्न क्षेत्रमा डिपार्टमेन्टमा सोध्नुभयो भने त्यो हुन्छ, र जति पनि अधिकारीहरू हुन्छ तपाईँहरूलाई म तपाईँले दिनुभएको सहायताको निम्ति धन्यवाद पनि दिँदै अझै पनि सक्रियताको साथमा नै यो सबै तपाईँहरूको आफ्नो जिम्मेवारी तपाईँले गरिदिनु भयो।
आवेदनलाई जनमानिसलाई दुखाउने छैन। उनीहरूले यो आपतकालीन स्थितिमा सरकारबाट पाउने सहुलियतहरू सबैले समयमा पाउन सकुन्, कुनै कष्ट नहोस् भन्ने म विशेष गरिकन अपिल गर्न चाहन्छु। जनता सबैलाई पनि अब आफू पनि सतर्क बस्ने, आफ्नो पक्षबाट पनि अलिकति होसियारी भएर नै काम गरिदिनु म अनुरोध गर्छु। र जुन नर्मा विश्वकर्माको मृत्यु भयो उहाँ घटनाले शान्ति पाओस्, यो घटनालाई लिएर जति पनि टिस्टावासीहरू त्रस्त छन् उहाँले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्ने र टेस्टहरू जे जे गर्नुपर्छ गरेर यो अतालिने काम पनि छैन। यो भाइरस आउँछ लाग्छ तर आफू अलिकति होसियारी भयो भनेदेखिलाई योबाट बाँच्ने, अहिले यो डेथ रेट त घट्दै गएको छ, यो जाति भएको रिकभरी रेट पनि धेरै नै बढेर गएको छ, तपाईँहरू सबैलाई थाहा छ, यो रोगबाट बाँच्न सकिन्छ है। तर त्यसको निम्ति अलिकति आफू होसियार हुनुपर्छ र टिस्टाको क्षेत्रहरू, त्यो क्षेत्रहरू जति पनि छ त्यो सायद त्यहाँनिर म केही दिन म त्यो भिजिट गर्न जान्छु। भोलि म यो के अरे गोरुबथानको यो क्वारेन्टाइन सेन्टर छ त्यहाँनिर थुप्रो समस्या भयो, यो दुई तिन दिनदेखि लिएर म ब्लक 3 को भिडियोसँग सम्पर्कमा बसेर डिएम कार्यालयका अधिकारीहरूसँग सम्पर्कमा आउँछ, त्यहाँको समस्या प्रायः प्रायः समाधान भयो तर पनि त्यहाँ पुग्नुपर्छ। गैरीवास क्षेत्र निकै नै अब सङ्क्रमित भएको कुरोहरू तपाईँलाई थाहा छ र त्यो इलाकाहरूतिर पनि गएर मैले त्यहाँनिर गर्नुपर्ने कामहरू पनि मैले गर्नुपर्ने र त्यहाँ सकेर चाहिँ म जाने त डक्टर सिंहलाजीसँग म सम्पर्कमा छु। डक्टर सिंहलाजी यो कालेबुङ जिल्ला अस्पतालमा बितेको केही दिनदेखि कोरोना भाइरसलाई केन्द्र गरी उत्पन्न विविध समस्याहरूलाई लिएर जनआन्दोलन पार्टी युवा इकाइले गम्भीर लापरवाहीको आरोप लगाएको छ। जाप युवा इकाइले आज कालेबुङका मुख्य चिकित्सा अधिकारीलाई एउटा 3 बुँदे ज्ञापन पत्र पेश गर्दै यी सम्पूर्ण समस्याहरूबारे स्पष्टीकरणको माग गर्दै समाधानका उपायहरू निकाल्नुपर्ने माग गरेको छ। आज जाप युवा इकाइका सभापति विशाल राई, महासचिव भूपेन राई लगायत अन्यको टोलीले जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर पीके बराईलाई भेट गरी उक्त ज्ञापन पत्र पेश गरेका हुन्। ज्ञापन दिएपछि सभापति विशाल राईले मिडियालाई सम्बोधन गर्दै एकातिर कालेबुङ जिल्ला अस्पतालमा भइरहेको लापरवाहीको सक्दो आलोचना गरेका छन् भने जिटिए प्रशासन अनि कालेबुङ विधायिकाको भूमिकालाई लिएर पनि प्रश्न उठाएका छन्। आज जनआन्दोलन पार्टी युवा एकाइको पक्षबाट धेरै दिनदेखि कालेबुङ जिल्ला अस्पतालमा यो कोभिड पेन्डेमिकको समयमा जुन खालको विविध समस्याहरू, पब्लिकको ग्रिभान्सेसहरू हामीले देख्दै अनि भोग्दै आइरहेका थियौँ, आज हामीले युवा एकाइको पक्षबाट कालेबुङ जिल्ला अस्पताल प्रशासन, सिएमओएच र डिप्टी एमओएचलाई आज भेट गरेर एउटा ज्ञापन चढाएका छौँ। यो 3 बुँदे ज्ञापनमा विशेष रूपमा केही दिन अघि मात्र जसरी कालेबुङ अस्पतालमा, जिल्ला अस्पतालमा जसरी व्यापक रूपमा जुन कोभिडको सङ्क्रमण पश्चात मेल वार्ड बन्द गर्नुपर्ने अवस्था भयो, फिमेल वार्ड बन्द गर्नुपर्ने अवस्था भयो र यो विषयमाथि हाम्रो भन्नु के छ भने अब कालेबुङ जिल्ला अस्पताल भनेको कालेबुङ जिल्लाकै एउटा सबैभन्दा ठुलो मान्छेलाई सेवा दिने एउटा केन्द्र पनि हो, इन्स्टिट्युसन पनि हो र कालेबुङ 1000 बेसी किलोमिटर एरियामा एउटा एक्सटेन्डेड रुरल एरियाहरू पनि कालेबुङमा समाहित छन्। तर यसरी अब कालेबुङ अस्पतालै बन्द हुने अवस्था भइसकेपछि अब ग्रामीण एरियाबाट आउने मान्छेहरू, गरिब मान्छेहरू, गरिब गुर्बाहरू, अब धनी मान्छेले त आजको दिनमा प्राइभेट क्लिनिकमा गएर अब निजी डक्टर राखेर प्राइभेट क्लिनिकको डक्टरलाई गएर आफ्नो स्वास्थ्य जाँच गराउन सक्छन्
रोग बिमारी जाँच गराउन सक्छन्। तर गरिब मान्छेहरूले कालेबुङ जिल्ला भित्रकै मान्छेहरूले कन्टेजियस एरियाको मान्छेहरूले कहाँ जानुपर्ने स्वास्थ्य जाँचको लागि? कोभिड पेन्डेमिक मात्र होइन, फाल्टो रोग बिमार लागेपछि पनि जचाउनुको निम्ति कहाँ जानुपर्ने? र हामीले उहाँलाई माग गरेको छ, ठिकै छ, डब्लुएचओ र आइसिएमआरको आफ्नो गाइडलाइन छ, निर्देशिका छ, त त्यति हुँदाहुँदै पनि कालेबुङ जिल्लाभित्र कालेबुङ जिल्लाका मान्छेहरूले स्वास्थ्य सुविधा पनि पाउनु पऱ्यो नि कालेबुङ जिल्ला अस्पतालमा। र हामीले उहाँलाई यो कुरा गर्दाखेरि उहाँहरूले अब दुई तिन दिनभित्रमा चाँडै मेल वार्ड र फिमेल वार्डलाई एउटा व्यवस्थित प्रकारले सञ्चालन गर्ने पनि उहाँहरूले हामीलाई अघि वचन दिनुभएको छ। अनि अर्को अब हिजो मात्र पेपरमा, आजको दैनिक पेपरहरूमा हामीले हेऱ्यौँ, अङ्ग्रेजीमा नेपाली पेपरहरूमा, यति बिना व्यापक रूपमा कालेबुङ जिल्ला अस्पतालमा यो कोभिड पेन्डेमिक मात्र होइन, धेरै रिसोर्सेसको समस्याहरू त्यहाँका आज स्टाफहरूले कुरा गरिरहेको अवस्था छ। र हामीले दुई नम्बरमा अब जिल्ला अस्पतालभित्र जुन ओपिडीको काउन्टर छ, अरू बिमारीको जाँच हुने त्यहाँ काउन्टर छ जहाँ स्लिप काटिन्छ, त्यही काउन्टरबाट आज कोभिडको पनि त्यहाँ फर्म भरिने काम हुँदो रहेछ। हामीले यो फिल्ड भिजिटमा निरीक्षण गऱ्यौँ, अनि यो त त्यसै पनि अहिले बढ्दो सङ्क्रमणको समयमा अनि यसरी अन्य साधारण बिमारी भएका मानिसहरूलाई पनि एउटै काउन्टरबाट कोभिड र एउटै त्यो बिमारीको काउन्टरको त्यो फर्म त्यहाँ डिस्ट्रिब्युट गर्ने काम भयो भने त सङ्क्रमण धेरै मात्रामा बढ्ने सम्भावना छ, अनि यसलाई चाँडै सेग्रिगेट गरिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। अब अस्पतालभित्र पनि हेर्नुहोस् है, आज अस्पतालभित्र पनि एम्बुलेन्स 2015 आउटडेटको पुरानो डेटको 2015 एम्बुलेन्स चल्दो रहेछ निजी हिसाबमा, जसमा साइरन छैन, अक्सिजन सिलिन्डर छैन। हिजो अस्ति मात्र दुई तिन दिन अगाडि सिलगढी लाँदै गरेको बिमारी त्यस्तो खालको थियो के अरे एम्बुलेन्समा टिस्टा छेउमा बिग्रिँदाखेरि एउटा नानीको देहान्त भयो। सिलगढीमा लाँदा लाँदाखेरि कतिपल्ट अब साइरनै छैन, अरू गाडीले त्यो बाटो छोड्ने अवस्था भएन, र दुई तिनजना मान्छे त्यसरी डेथ पनि भइसकेको अवस्था हामीले प्रत्यक्ष रूपमा पढ्दै जान्दै अनि सुन्दै गरेको अवस्था हो। अस्पतालभित्र सिपेजको समस्या, अस्पतालभित्र इलेक्ट्रिफिकेसनको समस्या, यत्रो ठुलो जिल्ला अस्पतालमा, अनि हामी स्पष्ट रूपमा यहाँ जनआन्दोलन पार्टीको पक्ष, युवाको पक्षबाट के भन्न चाहन्छौँ भने, हामी त जिटिएलाई पनि अब प्रश्न गर्न चाहन्छौँ। आज जिटिए चेयरम्यानले बारम्बार प्रेस वार्तामा, प्रेस भेलामा म मेरो दार्जिलिङको जनतालाई कोभिड मुक्त गर्छु भन्छ, अरे डब्लुएचओ आइसिएमआरले गर्नु नसकेको काम चाहिँ जिटिएले गर्छु भन्दैछ। अनि एउटा कुरो यहाँ पनि भन्न चाहन्छौँ, पश्चिम बङ्गाल राज्य सरकारले दार्जिलिङ क्षेत्रमा, दार्जिलिङ पहाडी क्षेत्रमा, कालेबुङ, खरसाङ, मिरिकमा अब यो कोभिड कन्टेन गर्ने पक्षमा उहाँको हामीले काम सिरियसनेस दिएको छैनौँ। किनभने जिटिए क्षेत्रमा सम्पूर्ण रूपमा जिटिएलाई जिम्मा देख्छ कोभिड कन्टेन गर्नुको लागि, भरे जिटिएमा हामीले आज हेर्दाखेरि त्यो खालको रिसोर्सेस छैन। हिजो अस्ति टिस्टामा एउटा महिलाको मृत्यु पश्चात एक दिन अगाडि शव दफनाउने काम भयो, परिवारजनले आफन्त छिमेकी मलाम हेरेर गए, अरे भोलिपल्ट कोभिड पोजिटिभ भएको, कोभिड सङ्क्रमण भएको रिपोर्ट आउँदैछ। अनि यो खालको दिस इज द हाइट अफ नेग्लिजेन्स हो प्रशासनको, हामी त स्पष्ट रूपमा भन्न चाहन्छौँ। अनि यति हुँदाहुँदै पनि आज जिटिएले हामीले फलाना जग्गामा अस्पताल बनायो, यस्तो ठुलो काम गऱ्यो भन्छ, जिटिए चेयरम्यानको दाबी त यहाँ एकदमै हामी खारेज हुँदैछ। किनभने एउटा जिल्ला अस्पतालमा रिसोर्सेसको, ऱ्यापिड एन्टिबडी टेस्टको किट धरी, औजार धरी अब व्यवस्थापन गर्नु सकेन भने, ठुल्ठुलो कुरा नगरौँ भने, अनि हामी भन्न चाहन्छौँ राज्य सरकारलाई, राज्य सरकारले सिरियस भएर अलिक यो सिचुएसन, जुन क्रिटिकल सिचुएसन छ कालिम्पोङको जिल्ला अस्पतालको, यसलाई गम्भीर रूपमा लिएर काम गर्नुपर्ने आग्रह पनि गर्न चाहन्छु। अनि जनप्रतिनिधि, सांसद, कालिम्पोङका विधायिका गुरुमा सरिता गुरुमाजी कहाँ हुनुहुन्छ? हिजो अस्ति स्वतन्त्रता दिवसमा त गुरुमाले आफ्नो पार्टी क्याडरहरूलाई मिठाई बाँड्दै गरेको फोटो आएको थियो त, फोटो यति बेला मिठाई बाँड्ने टाइम हो? यो भन्न माग्छौँ हामी, आज सांसदले घरिघरि राज्यपट्टि फर्केर गाली गर्ने, यहाँ आएर चुनावको रोटी सेकताप गर्ने, भनाबैरी गर्ने, गाली गलोज गर्ने, अनि ठुल्ठुलो कुरा गर्छ गोर्खा जनमुक्ति मोर्चा वानका साथीहरूले पनि, सांसदले पनि, यो घरि त पिपिएसको कुरा होइन नि, यो घरि त पर्मानेन्ट पोलिटिकल सल्युसनको ठुलो कुरा गर्नु भएन नि, कालेबुङलाई चाहेको, जिल्लालाई चाहेको, हाम्रो एरियालाई चाहेको त पिपिई पो त अहिले ठुलो कुरा, पहिला मान्छे बचाउनु पऱ्यो नि, अनि मान्छे बाँचेपछि त्यहाँ राजनीति गर्नु पऱ्यो, मिठाई बाँड्नु पऱ्यो, स्वतन्त्रता दिवस मनाउनु पऱ्यो, हामीले यो कुराहरू पनि देखेको छैनौँ। अनि हामी आग्रह गर्न चाहन्छौँ, अब
यत्रो ठुलो हुने हुनामी बितिसक्दाखेरि पनि आज यो स्वास्थ्य भनेको मान्छेको प्राइमेरी एजेन्डा भित्र आउँछ, मान्छेको मौलिक अधिकार भित्र आउँछ। यत्रो कालेबुङ अस्पतालको हामीले व्यवस्थापनहीन अवस्था देख्दा देख्दा पनि आज कालेबुङ भित्रकै कुनै पनि सिभिल सोसाइटीहरू, सङ्घ संस्थाहरू, राजनैतिक दलहरू बोल्दैन त, बोल्दैन। यहाँ बाटोमा के अरे रामको नाममा जुलुस गर्छ, झन्डा यहाँ झन्डा फरफराउँछ, तर अब स्वास्थ्यको लागि पनि हामी युवाहरू त बाटोमा आउनुपर्ने अवस्था भयो। अनि यो खालको दुःखजिलो अवस्था छ। अनि हामी आग्रह गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, अब जिटिए चाहिँ यो पेन्डेमिक कन्टेन गर्नेमा, पेन्डेमिक यो सङ्क्रमणलाई चाहिँ कन्टेन गर्ने पक्षमा चाहिँ हामीले जुन उहाँहरूको अहिलेसम्म काम देख्यो त्यो काम चाहिँ पर्याप्त छैन, उहाँले गर्नु सक्नु भएको छैन। अनि राज्य सरकारले यो विषयमा कडाभन्दा कडा हिसाबमा निगरानी राखेर, र हामीले यो पनि माग गरेका छौँ, हिजोसि जुन टिस्टाको त्यो कोभिडको एउटा केस प्रकरण अघि आयो, अहिलेसम्म कसले गल्ती गरे, यो पछि कल्प्रिट को छ, किनभने त्यो फ्यामिलीमा त्यो महिलाको शव दफनाइसकेपछि उहाँको फ्यामिलीमा अझै दुईजना पोजिटिभ केस देखा पऱ्यो हिजो अस्ति ऱ्यापिड एन्टिबडी टेस्टमा, यसको जिम्मा कसले लिन्छ। अनि कालेबुङमा अहिले यो खालको व्यापक रूपमा यो कोभिड सङ्क्रमण भइरहेको अवस्था हो। अनि हामी आग्रह गर्न चाहन्छौँ, हामीले उहाँलाई अल्टिमेटम दिएको छौँ, एउटा समय दिएको छौँ, अब यो 10 दिनभित्रमा, यो 1 साताभित्रमा उहाँहरूले कालेबुङ जिल्ला अस्पतालको बुनियादी समस्याहरू, रिसोर्सेस नभएको अवस्थाहरू छ, स्टाफ कर्मचारीको समस्याहरू छ, यो सबै रिसोर्सेसहरू उहाँले व्यवस्थापन गर्नु पऱ्यो, किट्सको व्यवस्थापन गर्नु पऱ्यो। अनि जिटीले पनि त्यो नेतालाई घरि दार्जिलिङबाट एउटा नेता पठाएर, खरसाङबाट एउटा नेता पठाएर, यसो फिल्ड भिजिट गरे जस्तो गरेर, प्रेस कन्फरेन्स गरेर आफ्नो यो भूमिकादेखि टाढो जाने काम गर्नु हुँदैन। उहाँहरू पनि गम्भीर रूपमा गम्भीर भएर यो समस्यालाई उहाँहरूले चाहिँ जनताको समस्या सम्झेर, पब्लिकको कन्सर्न सम्झेर उहाँहरूले काम गर्नु पऱ्यो। अनि आजको यो डेपुटेसन हामीले यो आज सिएमओएच कालिम्पोङ, डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ, जिटिएको चेयरम्यान अनित थापाजीलाई पनि पठाएको छौँ इमेल मार्फत, त्यसरी नै जिटिएका प्रिन्सिपल सेक्रेटरी त्यहाँ पनि पठाएको छौँ, अनि हामीले एउटा पश्चिम बङ्गालको चिफ सेक्रेटरी, यदि हामीले भनेको समय सीमाभित्रमा चाहिँ यदि कुनै कन्भिनियन्स रिजल्ट आएन, कुनै पोजिटिभ फिडब्याक आएन भने वी विल बी कम्पेल टु सेन्ड दिस सेम कपी टु द चिफ सेक्रेटरी अफ गभर्मेन्ट अफ वेस्ट बेङ्गल, हामी त्यहाँ पनि पठाउँछौँ भन्दै हामी आग्रह गर्न चाहन्छौँ, हामीले दिएको समय सीमाभित्र कालेबुङ जिल्ला अस्पतालको प्रशासनिक समस्या, त्यहाँको रिसोर्सेसको समस्या पुऱ्याओस् भन्दै, नत्र भनेको भोलिको दिनमा अब यो कालिम्पोङको जनता युवाहरू चाहिँ स्वास्थ्यको लागि बाटोमा आउनुपर्ने अवस्था हुन्छ। धन्यवाद।